दर्शकवृन्द यो रहेको छ चितवनको टिकौली क्षेत्रमा रहेको 20,000 ताल वात्सल्य नेचुरल आईभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यो ताल निकै नै आकर्षक र मनोमोहक रहेको छ, निकै ठुलो क्षेत्रमा फैलिएको छ भने यहाँको पानी निकै सफा देखिन्छ। यहाँ आकाश टल्किरहेको एकदम स्वच्छ सफा पानी देख्न सकिन्छ र यहाँ चाहिँ चितवन राष्ट्रिय निकुञ्जसँग यो जोडिएको हुनाले यहाँ त्यो निकुञ्जबाट गैँडा लगायत अन्य जीवजन्तुहरू यहाँ चाहिँ पानी पिउनका लागि आउने गरेको पनि यहाँ देख्न सकिन्छ भने यहाँ चाहिँ गोहीहरूको सङ्ख्या चाहिँ धेरै रहेको भनेर हामीले स्थानीय बासिन्दाहरूले जानकारी दिनुभएको छ। नमस्ते, मेरो नाम आइतराम दराई छ, नेचर गाइड। हजुर, यो तालको बारेमा बताइदिनुहोस् न। तालको नाम सर 20,000 ताल। यसमा चाहिँ गोहीहरू पाइन्छ, मगर गोही पाइन्छ, अनि माछाहरू लोकल माछाहरू, सौरी बरारीहरू, अनि यसमा चाहिँ बाहिर देशबाट चराहरू आउँछ, साइबेरियाबाट, जस्तै यो कर्मोरेन्ट भन्छ माछा घाँसहरू। अनि यसमा चाहिँ गोहीहरू भनेको चाहिँ पाखातिर निस्क सर, पोलो पाखा यतातिर चाहिँ डिस्टर्ब छ, मास मगर क्रोकोडाइल। अनि अगाडितिर तपाईँले लेख्नु भएको अघि गैँडा सर, पानी खान आउँछन् गैँडा, छिपल चरायो, कहिले काहीँ चाहिँ गोहीले पनि सर जरायोले खान्छ बन्देराहरूलाई। अनि चाहिँ 20,000 ताल चाहिँ सर 2003 चाहिँ सिमसारबाट रामसार पऱ्यो सर चाहिँ। अनि अब यो भनेको अहिले चाहिँ यो भनौँ न फ्रेस स्प्रिङबाट जमिनबाट पानी निक्लेको पानी हो चाहिँ, अनि चाहिँ अहिले यताबाट ब्लक भएको छ, अहिले यताबाट भएको छ अरे पानी। अनि यसमा चाहिँ यो वाटर हाइसन भन्ने के अरे जलकुम्बी सर, जलकुम्बी गर्दाखेरि अलिकति यो पानी ढाकिसकेको छ, पहिला एकदम राम्रो देखिन्छ, अहिले अलिकति पानी अलिक भनौँ न अलिक राम्रो सफा देखेको छैन। कति ठुलो छ यो ताल? यो सर धेरै गहिरो छ सर, कुनै बिचबिचमा जानुभयो भने चाहिँ दलदल छ, यस्तै 10 फिट 12 फिट। हजुर, कति यसको आकार चाहिँ यसरी गएको सर, यो यसरी गएको छ, यसरी गएर औँला जस्तो आकार छ, तपाईँ अगाडि जानुभयो भने यसरी 5 औँला यसरी गएको छ। ए हजुर हजुर, भने यो कति कति लामो छ, दुरी कति छ ताल चाहिँ सर? लगभग कति हेक्टर मैले 20 सर हेक्टर त्यहाँ लेखेको छु सर। ए हजुर, ठुलो सर एरिया चाहिँ। मान्छेहरू घुम्न कतिको आउँछन्? यहाँ चाहिँ धेरै आउँछन् सर घुम्न, सर बाहिरदेखि नै आउँछन्, विदेशी नै आउँछन्, नेपाली त भन्नै पर्ने सर। ए हजुर, तपाईँ चाहिँ नेचर गाइड? हजुर सर। भनेको तपाईँले के घुमाउने काम गर्नु? हजुर सर, घुमाउने काम। ए यहाँ कतिको लिएर आउनुहुन्छ टुरिस्ट सर? प्राय आइरहेको छ सर आउनु चाहिँ। हजुर, अब यता बफर जान्नु पऱ्यो सर, अर्को नेच्नु पर्छ, पाइपतिर पर्छ। ए यहाँ वन्यजन्तुहरू चाहिँ के आउँछ यहाँ? यहाँ सर अब गैँडा, चितल चरायो, कहिले काहीँ जङ्गली हात्ती, बाघहरू, भालुहरू आउँछ। ए हजुर, भनेपछि यो चाहिँ फेमस छ चितवनमा? हजुर सर, अहिले पर जानु भने गैँडा थिन्नु छ यहाँ। ए गैँडा पनि यहाँ आइरहेको छ, अलिक टाढा हेर्दैन तपाईँलाई। ए दिलीप श्रेष्ठ, यहीँ रत्नगरमा बस्छु। ए हजुर, यो 20,000 तालको बारेमा अलिकति बताइदिनुहोस् न। अब धेरै कुरा थाहा नभए पनि अब स्थानीय भएको हिसाबले चाहिँ अलिअलि थाहा छ होइन। यो सिमसार क्षेत्र हो, त्यो टिकौलीमा चाहिँ पानी थुनेपछि यहाँ चाहिँ पा जम्छ होइन, र यहाँ सुक्दैन पानी चाहिँ। त्यो हिसाबले पहिला यहाँ गोहीहरू पनि छ होइन, अब यहाँ मान्छेहरू चाहिँ पहिला यो सबै फोहोर थियो, अहिले अलिकति मान्छेहरू घुम्न आउन थालेपछि यसलाई सफा गरिएको छ, ढुङ्गाहरू चलाएको छ। अब पानीहरू धेरै ठाउँमा जम्ने भएकोले ठाउँ ठाउँमा यस्तै चाहिँ जमेर बसे हुनाले यसलाई 20,000 भनेर चाहिँ नाम राखिएको हो होइन। अरू त अब यहाँ आश्रित जनावरहरू सबै चाहिँ यहाँ चाहिँ अब माछा पनि चाहिँ मार्न दिँदैन, अब गैँडाहरू पनि आउँछ होइन, अरू अरू जनावरहरू पनि आएर पानी खेल्ने यताउता गर्ने, त्यही भएर यो चाहिँ अलिकति सिमसार क्षेत्रको रूपमा यसलाई चाहिँ लिएको छ। अहिले के पर्यटकहरू पनि धेरै आउँछन् हेर्नको लागि? अब पहिला त विदेशीहरू आउँथे, अब स्थानीयहरू त त्यतिकै घुम्ने आउने भइहाल्यो। अब हाम्रै आन्तरिक पर्यटनको हिसाबले पनि मान्छेहरू चाहिँ एकदमै आउँछ, अब बाहिर घुम्न जानु महँगो पर्छ होइन, अब आफ्नै देश किन घुम्ने त भन्ने हिसाबले पनि आउँदा रमाइलै छ त होइन त, हेर्नु त निकै रमाइलो। जस्तो यो पानी के यो धेरै सफा भयो या यहाँ त पुरै आकाशको प्रति छाया मात्रै देखिँदो रहेछ? यो पानी अलिकति सफा चलाएन भने सफाइ छ, न त तल त अब हिलो माटोहरू छ होइन, यसलाई अब त्यो आकाशले गर्दाखेरि पनि अलिकति त्यस्तो देखिएको हो। न कति कतिको गहिरो छ? गहिरो त गहिरो छ, अब त्यो रुख लगभग आधी त्यसको चाहिँ त्यति बराबरै तल धसिया हुनुपर्छ सायद त्यो चाहिँ होइन, कहिले कहिले अलिकति सुक्छ, अनि फेरि यो अहिले भर्खरै बर्खा सिद्धिएको हुनाले अलिक पानी माथि नै छ, अब हिउँदमा अलिकति डाउन हुन्छ यो पानी। यो चाहिँ अब यो
चारैतिर कुना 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 फैलिएको देखियो, चाहिँ यो तारा आकार जस्तो देखियो यसो हेर्दाखेरि निकै ठुलो। यसको क्षेत्रफल कति कतिसम्म फैलिएको छ, यो के छ, यो कति कति लम्बाइ? अलिकति यकिन भएन होइन, अब यसबारेमा तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ होला। अब यतातिर डाँडा डाँडा हो, यो चाहिँ खाल्टो एरिया भएको र पानी रहेको हो। अब यो चाहिँ यस्तो भागहरू धेरै, मैले अघि पनि भने धेरै ठाउँमा हुनाले यो अब नाम यकिन गरेर गनेको छ जस्तो मलाई लाग्दैन, तर पनि 20,000 भनेर नाम राखेको, अब त्यति नै होला थोप्रो ठाउँ ठाउँ गरेर। हजुर, यहाँ यो टिकट काटेरै यो ताल हेर्न आउने व्यवस्था चाहिँ कहिलेदेखिबाट भएको? यो पहिला त अब यहाँबाट निक्लेपछि यता पटियानी पश्चिम चितवन निक्लिन्छ, त्यतिखेर चाहिँ पैसाको व्यवस्था थिएन। यो चाहिँ आन्तरिक पर्यटन लगायत अब विदेशहरू अलिकति चलपल हुन थालेपछि चाहिँ काटेको जस्तो लाग्छ, तर डेट मलाई यकिन भएन होइन। यो चाहिँ अहिले त धेरै भइसक्यो पैसा लिएर गर्न थालेको, न त हामी स्थानीय भएपछि साइकलमा नि आउँथ्यौँ हामी, त्यतिकै पनि आउँथ्यौँ होइन, पहिला त्यतिकै हेर्न साइकलमा नि आउने, हामी यसो रमाइलो गर्न आउने, त्यतिखेर पैसा लाने, आर्मी पनि पोस्ट थिएन, अहिले आर्मी पोस्ट पनि बसेको छ होइन। यो पनि धेरै भइसकेको छ, 15-20 वर्षकै भइसक्यो होला राखेको छ। भनेपछि यो अलि निकै चर्चित छ, जस्तो बाहिर हामीले होटल कटेजहरूको नाम पनि यो तालको नामबाट राखेको धेरै देख्यो बाहिरतिर होइन। चर्चित अहिले त चर्चित भइसकेको छ नि त, मैले भने नि अब त्यतिखेर अलिकति मिडिया थिएन, अहिले त अब अनलाइन मिडिया लगायत मिडियाको क्षेत्र धेरै ठुलो भइसक्यो हुनाले अब अहिले नै क्लिक गर्न साथ सबै ठाउँमा पुग्छ। यो चिज यसो हेर्दा नि ब्युटी नै छ, मान्छे त ओरिहाल्छ नि। जस्तो अहिले हामीले हेर्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ यहाँ किनारमा हेर्न आएको, घुम्न आएको चाहिँ हामीले देखिरहेको छ। पहिला त यो थिएन, अहिले भन्नु त धेरै भइसक्यो बनाएको होइन, तर पहिला चाहिँ थिएन कि यो चाहिँ भ्यू टावर पनि बनाएको रहेछ, यो पहिला थिएन, मलाई चाहिँ याद छैन है, थिएन भन्दा नि मलाई चाहिँ याद छैन। ए अनि यहाँको स्थानीयहरू पनि यहाँ चाहिँ हेर्न घुम्न आउने गर्नुहुन्छ? स्थानीय त अब घाँस सास काट्नलाई, यो खरसर काट्नलाई बेला बेला खुल्छ। अब यो चाहिँ अहिले सामु उपभोक्ता वन समिति अर्को छ टिकोलीको, अब बेला बेला घाँसपात दाउरा खुल्ला हुन्छ त्यो बेला आउँछ, जनावरहरू जङ्गल भेट हुने सम्भावना हुन्छ होइन, तैपनि यो अलिकति मान्छे आवाजात भयो होला त्यति छैन। यो के राष्ट्रिय निकुञ्जसँग जोडिएको छ? यो जोडिएको छ। अब यो सिधै गयो भने तपाईँ टिकोली यता राष्ट्रिय निकुञ्ज मजाले, यो पनि राष्ट्रिय निकुञ्जकै भित्र पर्छ नि, यो त बफर जङ्गल अन्तर्गत पर्छ जस्तो लाग्छ मलाई। हस्, जानकारीको लागि धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। राम्रो